नमस्कार, यहाँ लिएर दिनुहुन्छ नागरिक टिभी। यो च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद। ए बेला फेरि पासाङको फोन आएछ। उहिले जमानामा पासाङको चिठी बोकेको उठाउँछु है। हेलो, एकछिन है, यहाँ साँप्रा चिलाइरिन्छ, कता राख्ने? भन्नुहोस्, म त जेलबाग छैन क्या, राङकोट पो आएको छु। आजभोलि क्या गर्ने, फेसबुकको जमाना। हाम्रो त्यो सुनिरहनु भएको छ, ए त्यो यताको कानमा लग्छ है। यो हाम्रो वडा अध्यक्षको छोरी कक्षा नौमा कतिमा पढ्छन् रे, मेरो नातिले पो लभ गर्नु लाग्छ रे, त्यही भएर कस्तो छ भनेर यसो। फेरि बाल विवाहमा आजभोलि त 20 वर्ष नपुग्दासम्म बिहा गर्नुहुन्न भन्थ्यो, त्यही भएर हेर्न आएको। अलि उमेर पुग्या छैन क्या, यतै हुनुहुने रहेछ। अब मेरो छोराले सम्झि भन्ने मैले क्या, अब पछि सहायन गरौँला अहिले। ए म त यता कुरा गरिरहेको रहेछ। अँ क्या, राङकोटमा ठुलो मेला पर्ने रहेछ। उहिले न अब के के गर्थ्यौँ, खाल्डो पनि खाने थियौँ। पाल्लो गाउँबाट पुडुङ पार्ने बेला वाल्लो, ए लुक केटा लुक भन्दै हामी त खाल्डोमा कति लुक्थ्यौँ। भानी यो खुल्ला दिशा मुक्त क्षेत्र त बनाउनु भनी त्यो हाम्रो त्यो सुरुङ खनेको 100YZ भनेर खनेको खाल्डोमा त मान्छे हग्याप छन् त। त्यही त, तिनीहरू त जोगाउँ जोगाएर राख्ने, अब त त्यो टाउको फुल्ने क्या, कुहिराहरू पनि आउने हेर्ने भन्छन् रोल्पाको सबै ठाउँमा। क्या क्या भयो, 10 वर्ष जनयुद्ध चल्ने बेला क्या भयो क्या भयो भनेर त्यो सबै कुरा हेर्ने भन्छन्। के ज्ञानी रे, ए पङ्गी बद्री पङ्गेनी, त्यो गणतन्त्र आएको छैन है भन्ने गीत गाउने, आउनु भएको छ। म पनि नयाँ पुग्या, क्या गर्ने, हुन्छ त। अहिले त म त मान्छेहरूको बिचमा बोलिरहेको छु, अब यही सुनिक क्या राखेँ है। यो पासाङको फोन, ठुल्ठुलो मान्छेले फोन गर्ने क्या मलाई त। उहिले चिठी बोक्दिएको चन्दा उसलिकन पुरा त्यहाँ खाल्डोमा खनेर के पुरा अब बचाइ राखेको, अन्त अब पढाइ कम भयो। मैले पछि माओवादी बनाएकोहरू वडा अध्यक्ष खाइएँ, म त यस्ता यस्तै अन्त आज त म त नयाँ दुधी ल्याएर लगाएर आएको राङकोटमा, अब वडा अध्यक्षको छोरी फकाउनु जाने भयो, नातिको लागि मेरो लागि होइन फेरि। यो फेरि मेरो यो बाहिर तोड्न आउने क्या क्यारेसन, नातिले के भाइब्रेसन भन्थ्यो। ए फेरि ओमसेरीको पो आउनला रहेछ फेरि फोन। हेलो, हजुर, म त राङकोटमा आएको छु क्या, माथि चोर भएर आएको। विकास त भएकै रहेछ यतातिर पनि, हाम्रोतिर पनि भएको छ, बाटो त जाति साङ्ग्रो भयो क्या। धुलो पनि कस्तो उठ्ने रहेछ, मेरो त कानमा पनि गयो, कहाँ कहाँ गयो। राङकोटको झन् टुप्पामा आएको पानी पनि रहन्छ, यो पानी पनि अलिकति पहल गरिदिनु पर्यो। हजुर, मेरो पावर फेरि लाग्छ क्या। हजुर, यहाँ त पुरा सबै मिल्कन पुरा त्यो जान रक्सी नखाने बनाएछन् हाम्रो त्यो दिदी बहिनीहरू। उहिले तपाईँसँग हिँडेकाहरू त सबै बच्चा पाएर फेरि अहिले फेरि अब उतिखेर 10-10 वर्ष बुढाबुढी छुटेर बस्यो, अहिले बनाऊँ भनेर फेरि भर्खर भर्खर जन्मा रहेछन् क्या। तपाईँले त नजन्माउनु भयो, अब भाषण गर्दै हिँड्नुपर्छ। हजुर, राखेँ ल। फेरि अहिले महराको आउने बिर छैन क्या, सबैले फोन गर्छन् क्या गर्ने। उहिले सबैलाई अब चिठी बोक्ने मै, अगाडि पछाडि हिँडिदिने मै,
फेरि मै भन्ने बेला फेरि अर्कै सोच्नु होला। अब क्या गर्ने, हामी त उहिले त अस्पताल पनि थिएन, स्कुल पनि थिएन, अहिले त अब सबै आएको, अब सबै आयो भने फेरि यो गाडी गाई गुई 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 के आयो भने आँखा पनि बस्ने रहेछ। आज मैले पारवाला आँखा लगाएको छु, ए आँखा चस्मा पो लाग्छु क्या। अन्त क्या गर्ने क्या गर्ने, अस्ति एकचोटि वर्षमा पुन फेरि हाम्रो पुन पर्ने रहेछन्, मेरो नाम फेरि आउँछ पुन। मलाई भेट्न आउनुहोस्, अब उहिलेको यादहरू मेटाउनु छ, एकछिन भेटौँला के क्या भइरहेछ उतातिर जेलबाङ थबाङतिर। भनौँ गएको त सिंहदरबार गएर गेटमा गएको त पुलिसहरूले त नागरिकता ल्याउनु भएको छ भन्छन्, तल म त नागरिकता चाम्चो बिर्सेर गएर चाहिँ त्यही माथि फर्केर आइदिएँ। काकु मान्नु त त्यस्तो हुने रहेछ, पारे नलाग्ने। अन्त उताबाट आएको झन् खाइ खुइ फेरि झन् पुरा फोहोर, क्या गर्ने क्या गर्ने, फेरि कस्तो चिलाउँछ यतातिर नुहाउने त अस्ति नुहाएको। अन्त एक दिन त अचानक बिरामी भयो, म त अस्पताल गएको त डाक्टरले त तेरो पिसाब चेक गर्नुपर्छ भनेर यत्रो यत्रो सिसी दियो। अब कहिले अस्पताल गएको भए पो हुन्थ्यो, मेरो शरीरमा कहिले सलामी चलाएको छैन, कहिले पनि सुई लगाएको छैन, क्या गरी भर्ने होला भनेर चर्पीमा गएको नि त पिसाब फेर्छु आउँदै आन्न क्या। अब कहिले फेरा भएको हुन्छ, फेरि आउँथे कि भन्छु फेर्न खोज्छु आउँदै आन्न, क्या गर्ने होला भनेको। डाक्टरलाई म त सकेन भनेको त डाक्टरले भोलि बिहान ल्याए पनि हुन्छ भने, अनि हुन्छ त सर भनेर सिसी बोकेर गएको, कोठा पुग्ने बित्तिकै आइगयो क्या, यत्तिकन भरेर राखेको थिएँ, अर्को दिन लगेको त अचम्मै पो भएछ। डाक्टरले मेरो पिसाब चेक गरेर त गर्भवती छस् पो भन्छ क्या, यतातिर मेरो बुढी चाम्चुर बिर्दुलले देख्छु यो के भएको। अब बुढेसकालमा यस्तो त नहुनु पर्ने भनेर पछि के रहेछ भनेर खोजीनीति गरेको त साँझभरिकन खाटको तल राखेको थिएँ, मेरो बुढी त्यहाँ बसेर खुट्टा हल्लाउने बेला धाले छ, मैले गाली गर्छु भनेर आफ्नो पिसाब पर्दैछ क्या। यस्तो हैरान भयो, यस्तो हैरान भयो त, क्या गर्ने क्या गर्ने, यस्तै छ जिन्दगानी। ऊ तल स्तम्भ बनाएर छन्, पहिले त हामी माथिबाट माटोले पुरेर भित्रबाट यस्तरी हिँड्थ्यौँ हामी, यस्तरी पछाडि यस्तरी हल्लाउने बेला नि के गरेको कमरेड भन्थ्यो क्या। अहिले त त्यो बनाएर सम्झिनु भएको छ, सम्मान गर्नुपर्छ। अब यी यतातिर सबै खन्नु भए रहेछ, विकास भएको छ। अब त तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मलाई त पार्टीले अब माथिबाट भर्खर सुन्नुभयो के अरे, ओमसेरीले पनि फोन गर्नुभयो, पासाङले पनि गरिदिनु भयो। अब धर्म निरपेक्ष भएको छ अरे, त्यो जे धर्म माने पनि हुन्छ भने छन् स्वतन्त्र अरे, अब हाम्रो पार्टीको पहिलेको भाषा गएछ। अनि त्यसपछि त तल जात म ठुलो जात, अनि त सानो म ठुलो, त गरिब म धनी, यस्तो कहिले भन्ने होइन रे, अब त्यस्तो भन्ने छन्। यतातिर फेरि त्यस्तो गर्नुभएको छ भने त्यो कहिले पनि नगर्नु होला, धेरै क्या बोल्ने र अहिले बुर म त यता सरले आउने बेला एकछिन नाच्नु पर्ला बरु, बुर धोती कस जान्छु पछाडि। लाउनुहोस् क्या, रोल पानी बाजेको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।